गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफको यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म अशोक सङ्ग्रौला। सवाल जवाफ आउने गर्छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। सवाल जवाफमा हामी एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ जनसरोकारका विषयमा। आज पनि हामी सोही क्रमलाई निरन्तरता दिँदै उपस्थित भइसकेका छौँ र आजको यो सवाल जवाफको श्रृङ्खलामा अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता तथा तत्कालीन राजपाका महासचिव केशव झा। उहाँ फोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु। झाजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिकै छु। हामी सवाल जवाफको श्रृङ्खला सुरु गऱ्यौँ। पार्टी एकता तपाईँहरूको भयो। सर्वप्रथम त बधाई दिन चाहन्छु, एक भएर अगाडि बढ्नु भएको छ। यो एकता नि केशवजी बाध्यता थियो कि आवश्यकता थियो? अब यस्तो हुन्छ, के हुन्छ भनेपछि राजनीति मात्र हेर्ने आफ्नो दृष्टिकोण हुन्छ सबैको। र हामी विगत 1 वर्षदेखि पार्टी एकीकरणको निम्ति औपचारिक रूपमै पत्र आदान प्रदान गरेर वार्ता समिति बनाएर निरन्तर हामी चाहिँ कुराकानीमा थियौँ। हामीले प्राय सबै कुराहरू मिलाइसकेको स्थिति थियो। यो खालि नेतृत्व व्यवस्थापनको कुरामा केही कुराहरू मिलाउन बाँकी थियो। त त्यो कुराहरू मिलाउने सन्दर्भमा चाहिँ हामी छलफलकै क्रममा थियौँ। र खास गरेर यो लकडाउन चैतको 11 गते सुरु हुनुभन्दा अगाडि हामीले चाहिँ यसलाई चाहिँ छिटो टुङ्ग्याउने हिसाबले कुराकानीहरू अगाडि बढाएका थियौँ। संयोगवश 11 गतेदेखि लकडाउन भयो र हामीले कुराकानी अगाडि बढाउन सकेका थिएनौँ। पछि चाहिँ ठ्याक्कै अध्यादेश आएपछि एक त हामीले खोजेका पनि थियौँ एकता छिटो होस्, र अध्यादेश आएपछि पार्टी फुटाउनलाई नै आयो। पार्टी फुट्ने स्थिति पनि देखियो समाजवादी तर्फ, जुन कुरा बाहिर आयो पनि। त त्यो कुराहरू आएपछि त्यसले झन् हामीलाई एक ठाउँमा उभिनलाई झन् सजिलो भयो। र यो लकडाउन पछि एकता गरौँला भन्ने जो कुरा थियो त्यो लकडाउनको बिचमै गर्नुपर्ने स्थिति सिर्जना भयो। तर यो हामीले सोचेर सम्झेर लामो अभ्यास हामीले गरेका थियौँ, लामो एक्सर्साइज थियो। त्यसपछि चाहिँ यो परिस्थिति निर्माण भएको थियो। नभए एकाएक बाध्यात्मक स्थितिमा हुने कुराहरू होइन पार्टी एकीकरण। त त्यस कारणले पहिलादेखि कुरा गरेरै गरेको हो। हाम्रो चाहिँ तयारी पनि थियो। त्यो एउटा साइड चाहिँ त्यस्तै भयो। त्यसमा चाहिँ अब हामीले त्यतिखेरै गर्नुपर्ने एउटा सिचुएसन क्रिएट मात्रै भएको। तपाईँहरू विभिन्न दलहरूमा विभाजित भएर राजनीति गरिरहनु भएको थियो र जसरी यहाँले भन्नुभयो बाध्यता नभएर विगतदेखि नै छलफल चलिरहेको थियो भनेर उल्लेख गर्नुभयो। त्यस्तो आवश्यकता चाहिँ के कुराले महसुस भयो कि तपाईँहरू यसरी एकीकरणका लागि छलफलमा हुनुहुन्थ्यो? यस्तो भयो, के भयो भनेपछि अब हामी लामो समय चाहिँ आन्दोलन गर्यौँ। संविधान जारी भएपछि पनि हामीले झन्डै 6 महिनासम्म विश्वकै सबैभन्दा चाहिँ लामो शान्तिपूर्ण आन्दोलन हामीले गर्यौँ। संविधान यो अपूर्ण छ, अधुरो छ, संशोधन गर्नुपर्छ भनेर। र त्यसको निम्ति हामी बारम्बार कोसिस गर्यौँ। हामी आन्दोलनमा हुँदा सरकारको तर्फबाट होइन, संवादबाटै गरौँ, तपाईँहरू आउनुहोस्। आम नागरिक समाज, मिडिया सबैले हामीलाई दबाब दिए, बुद्धिजीवी होइन। अब यो नाकामा बस्दाखेरि अवरुद्ध पनि भयो, यसले चाहिँ पुरै देशमा पनि सङ्कट भयो। यो राजनीतिक मुद्दा हो, यसलाई बसेरै समाधान गरौँ, वार्ताबाटै गरौँ भनेपछि हामीले आन्दोलन चटक्कै छोडेर वार्तामा आयौँ। तर वार्तामा आउँदा पनि बारम्बार हामी वार्तामा बस्यौँ। 3 वर्षसम्म हामीले कुर्यौँ, तर पनि कुनै पनि कुराहरू अगाडि बढ्ने स्थिति भएन। 72 सालको कुरा 75 सालसम्म आइपुग्दासम्म पनि कुनै कुराहरू अगाडि नबढेपछि अनि त्यसपछि हामी के निष्कर्षमा पुग्यौँ भने यो भएन। अब जति पनि उत्पीडित जात जाति वा समुदाय जति पनि मुलुकमा छन्, जो पनि राजनीतिक लडाइँ लडिरहेका छन्,
ती सबै हामी मिलेर चाहिँ एउटा अभियान चलाउनु पर्यो र सबै शक्तिहरू जो छुट्टा छुट्टै भएर लडिरहेका छौँ ती सबै मिल्नु पर्यो र त्यस क्रममा प्रारम्भिक चरणमा हामीले सुरुमा चाहिँ नयाँ शक्ति, समाजवादी र राजपा मिलेर सुरुवात गरौँ र त्यसपछि अन्य पनि परिवर्तनकारी पहिचान पक्षधर जो सङ्गठनहरू छ, विभिन्न जनजातिहरूले खोलेका पार्टीहरू अनि विभिन्न सङ्घर्ष समितिहरू, खसान सङ्घर्ष समितिदेखि लिएर अनि यो शेर्पालुङ, यो त्यसपछि नेवा ताम्सालिङदेखि लिएर जति पनि मतलब आन्दोलित सङ्गठनहरू थिए पहिचानवादी, यी सबैसँग मिलेर अनि अगाडि बढाउँला भन्ने हामीले निर्णय गरेर त्यसपछि पहिलो चरणमा कुरा सुरु गर्दाखेरि सुरुमा समाजवादी र नयाँ शक्तिको एकता भइहाल्यो। त्यतिखेर हामीसँगै गर्ने कुरा थियो, तर हामीले चाहिँ यति आधारमा हुँदैन, कुरा क्लियर गरेर गर्नुपर्छ भनेर हामीले भनेपछि उहाँहरू फर्स्ट राउन्डमा गर्नुभयो र सेकेन्ड राउन्डमा हामीले यो गऱ्यौँ। र उद्देश्य के थियो भन्ने कि यो मुलुकमा हामीले यो मुलुकमा के भनेका छौँ भने यो बहुराष्ट्रिय, यो चाहिँ बहुधार्मिक, बहुसांस्कृतिक, बहुराष्ट्रिय इन द सेन्स बहुजातीय भन्छ। यहाँ बहुराष्ट्रिय भन्दाखेरि राजनीतिमा देशमा चाहिँ सबैले अलग देशको कुरा गर्यो भन्ने एकैछिन यहाँलाई रोक्न चाहे जस्तो तपाईँले उल्लेख गर्नुभयो नि, त्यतिखेर नयाँ शक्ति, तत्कालीन नयाँ शक्ति र समाजवादी पार्टीको एकीकरण हुँदाखेरि तपाईँहरू किन जानु भएन? के कुरामा क्लियर भएको थिएन? त्यो जस्तै कि तीनवटा पहिला समाजवादी र राजपाको बिचमा कुराकानी भइरहेको थियो। हाम्रो चाहिँ नयाँ शक्तिसँग कुनै कुराकानी भएको थिएन। उहाँहरूको तर समाजवादी र नयाँ शक्तिको कुरा लामो समयदेखि भइरहेको रहेछ। त उहाँहरू कुरा छिनाइ नै सक्नु भएको रहेछ। अनि हामीलाई कस्तो प्रेसर भने एक दिनमै गरौँ भन्ने दबाब आयो, एक दिनमै सबै कुरा टुङ्ग्यौँ। हामीले भन्यौँ कि तपाईँहरूसँगै अहिले समाजवादीसँगै कुरा टुङ्गिसकेका छैन हाम्रो, यस्तोमा नयाँ शक्तिसँग त एकचोटि पनि हामीले एटेम्प्टै गरेका छैनौँ एकताको कुरा, कसरी रातारात हुन्छ त? तपाईँहरूको कुरा मिलिसकेका छ भने तपाईँहरू अगाडि बढ्नुहोस् अनि तपाईँहरू सबै कुरा मिलाउनुहोस् अनि हामी त्यसपछि गरौँला भन्ने थियो। त्यसकारणले हामीसँग कुनै पनि प्रकारको नयाँ शक्तिहरूसँग कुराकानी नभएको हुनाले हामी चाहिँ त्यतिखेर चाहिँ यसमा चाहिँ अगाडि बढेनौँ। केशवजी, अहिले तपाईँहरूको पार्टी एकताको काम कहाँसम्म पुगेको छ? अब अहिले चाहिँ के भयो भने निर्वाचन आयोगमा दर्ताको निम्ति अब दुवै पार्टीको केन्द्रीय समितिको बैठकहरू गराउनु पर्ने स्थिति थियो। निर्वाचन आयोगसँग त्यो चाहिँ हामी सहमति लिएर हामी चाहिँ यहाँ काठमाडौँमा उपलब्ध सबै बसेर बाँकी साथीहरूलाई जिल्लाबाटै हस्ताक्षर सङ्कलन गरेर केन्द्रीय समितिको निर्णय एकीकरणको लागि गर्नुपर्ने निर्णय हामीले त्यो तयार पारेर बसेका छौँ। र अर्को महत्त्वपूर्ण विषय के हो भने निर्वाचन आयोगमा जाँदा केन्द्रीय समिति तयार पार्नुपर्ने हुन्छ। त केन्द्रीय समिति तयार पार्नु एउटा जटिल प्रक्रिया हो। नयाँ पार्टीको केन्द्रीय समिति तयार पार्नु छ, राजनीतिक समिति बनाउनु छ, कार्यकारिणी समिति बनाउनु छ, विभिन्न समितिहरू बनाउनु पर्ने छ, अधिकार बाँडफाँडको कुराहरू छन्, पदीय दायित्व चाहिँ बाँडफाँडको कुराहरू छन्। ती सबै काममा अलिकति टाइम लागिरहेको स्थिति छ र अहिले हामीले यो दर्ता प्रक्रियामा छिटो गर्नलाई चाहिँ एउटा 55 सदस्यसम्म कमिटी बनाएर अगाडि बढाउँ र त्यसको लागि नाम छनौटको प्रक्रियाहरू सुरु भइरहेको अवस्था छ। र सँगसँगै नेतृत्व व्यवस्थापनमा को रहने भन्ने कुरामा केशवजी हामीलाई प्रश्न बताइदिनुहोस् न, कुन कुरामा चाहिँ अड्किएको छ कुरो, कुन कुरामा सहमति हुन सकिरहेको छैन भने मैले तपाईँले ध्यान दिनु भएन। नेतृत्व व्यवस्थापनको कुरामा हामी अहिले होमवर्क गर्दैछौँ। नेतृत्व व्यवस्थापनको कुराहरूमै अहिले हामी एक्सर्साइजमै छौँ। त्यो मिल्न बित्तिकै प्रक्रिया अगाडि बढ्छ। कस्तो नेतृत्व हुन्छ? एकल नेतृत्व हुन्छ वा बहु नेतृत्व हुन्छ? के छलफल भइरहेको छ? होइन, एकल नेतृत्व नै हुन्छ र सबैको व्यक्तिगत जिम्मेवारी हुन्छ। व्यक्तिगत जिम्मेवारी र एकल नेतृत्वको आधारमा पार्टी अगाडि बढ्छ। को अध्यक्ष बन्नेवाला हुनुहुन्छ? को महन्त ठाकुर नै बन्नुहुन्छ? तपाईँहरूको तर्फबाट प्रस्ताव महन्त ठाकुरकै नाममा प्रस्ताव गएको छ भन्ने सुनिएको छ। हो, ठिक सुन्नुभयो तपाईँले। अब यस्तो हो, अब दुवै पार्टीको तर्फबाट अब विभिन्न समितिहरू बन्ने कुरा छ, विभिन्न समितिको फरक फरक अध्यक्षहरू रहने स्थिति हुन्छ। त्यस अनुसार चाहिँ हाम्रो तर्फबाट अध्यक्षता गर्ने निर्णय चाहिँ महन्त ठाकुरलाई दिने भनेर हामीले हिजो निर्णय गरेका छौँ र त्यही अनुसार हामीले प्रस्ताव चाहिँ अहिले उता पठाएका छौँ। साथीहरू उहाँहरू पनि छलफल गर्दै हुनुहुन्छ। अब उताबाट को रहने भन्ने कुरामा उहाँहरू। तर समाजवादीले पनि दाबी गरेको भन्ने कुरा आएको छ कि यो कुरा साँचो हो?
के को विषयमा? अध्यक्षमा समाजवादीको तर्फबाट तत्कालीन समाजवादीको तर्फबाट पनि दाबी आएको भन्ने कुरा सत्य हो? होइन, त्यो त सत्य हो नि, त्यो त अब स्वाभाविक कुरा हो नि। अब पार्टी एकीकरण भएपछि दुवै पक्षबाट चाहिँ नेतृत्वको दावेदारी गर्नु त्यो त स्वाभाविकै कुरा हो नि। अब पार्टी एकीकरण भएपछि दुवै पक्षले चाहिँ हाम्रो नेतृत्वमा हुनुपर्छ, हाम्रो नेतृत्वमा हुनुपर्छ भन्ने कुरा सही हो। तर हामी चाहिँ दुवैको नेतृत्व हुने गरी मोडालिटी कसरी बनाउने भन्नेमा अहिले होमवर्क गरिरहेका छौँ। तर कुनै पनि पार्टीको कुनै एउटा पार्टीलाई यो महसुस हुनु भएन कि यो पार्टी फलानु पार्टीमा गएर बिलाइ हो। यो एकीकरण हो, त्यसैले दुवै पार्टीको अस्तित्व देखिनुपर्छ र सहअस्तित्व स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी होमवर्क अगाडि बढाएका छौँ। तर तपाईँहरू बीच पूर्व सहमति नै भइसकेको थियो अरे राजपाबाट महन्त ठाकुरलाई नयाँ पार्टीको अध्यक्ष बनाउने भन्ने कुरा पहिल्यै सहमति भइरहेको थियो भने अहिले फेरि किन विवाद आयो त? होइन, यस्तो भएको हो। अब कुराकानी त पहिलेदेखि भएकै हो। अब एकजना मात्रै अध्यक्ष नरहने, विभिन्न समितिहरू बन्ने र विभिन्न समितिको छुट्टा छुट्टै अध्यक्ष बनाएर जाने भन्ने सहमति हो। त उहाँको चाहिँ एउटा समितिको अध्यक्षको लागि उहाँको सहमति भइसक्यो हो। अब उताबाट पनि सहमति हुन बाँकी छ। त्यसकारणले दुवै तर्फबाट मिलाएर जानुपर्ने हो। कसलाई चाहिँ कतातिरको नेतालाई कुन समितिको जिम्मेवारी दिने भन्ने विषयमा छलफल केन्द्रित छ अहिले। अब अर्को विधानमा पनि तपाईँहरूको कुरो नमिलेको कुरा आएको छ, के हो केशवजी? विधानमा धेरै विमति छैन। विधानमा चाहिँ समिति बनेको थियो 4 जनाको। हजुर, त्यो समितिले चाहिँ एउटा फर्स्ट ड्राफ्ट चाहिँ दिएको। हजुर, उहाँ हुनुहुन्थ्यो। हामी सम्पर्कमा ल्याउने प्रयासमै छौँ। जनता समाजवादी पार्टीका नेता केशव झासँग हामी आज सवाल जवाब गरिरहेका छौँ। जसरी पछिल्लो समय सरकारले ल्याएको अध्यादेश पश्चात एकाएक रातारात तत्कालीन समाजवादी पार्टी र राजपाको एकता भएको छ र अहिले एकताको प्रक्रिया कहाँ पुग्यो? किन त्यो अध्यादेश पश्चात एकता भइसकेपछि पनि कयौँ दिन बिते, यति दिन बितिसक्दाखेरि पनि एकताको प्रक्रिया किन अगाडि बढिरहेको छैन? कहाँ कुरो मिलिरहेको छैन? यस विषयमा हामी छलफल गरिरहेका छौँ, सवाल जवाब गरिरहेका छौँ जनता समाजवादी पार्टीका नेता केशव झासँग। र उहाँले भनेअनुसार नेतृत्वमा राजपाको तर्फबाट महन्त ठाकुरको नाम प्रस्तावित भएको छ। तत्कालीन राजपाले महन्त ठाकुरलाई प्रस्ताव गरेको छ भने र अहिले आएर नयाँ पार्टीको नेतृत्वमा समाजवादी पार्टीको तर्फबाट पनि दाबी प्रस्तुत भएको छ भन्ने कुरा आएको छ। यसका अलावा नेतृत्वको अलावा विधानमा पनि तत्कालीन दुई पार्टी बीच फरक मत रहेको छ। हामीले सरसर्ती हेर्दाखेरि समाजवादी पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा लबिङ गरिरहेको छ भने राजपाले भने संसदबाट निर्वाचित प्रधानमन्त्री हुनुपर्ने जसरी अहिलेको व्यवस्था रहेको छ त्यस्तै व्यवस्थालाई निरन्तरता दिने कुराको अडान राखिरहेको छ। र यो दुवै दलले तत्कालीन अवस्थामा रहेका दुवै दलले आफ्नो पार्टीको विधानमा पनि यी कुरा उल्लेख गरेका छन्। र जनता समाजवादी पार्टीको एकताको विषयमा कुराकानी हामी गरिरहेका छौँ। अहिले फेरि आइसक्नु भएको छ जनता समाजवादीका नेता केशव झा सम्पर्कमा। झा सर। हजुर हजुर। थोरै अनि यहाँले भन्दै हुनुहुन्थ्यो फर्स्ट ड्राफ्ट चाहिँ विधानको उहाँहरूले विधान समितिले हामीलाई प्रस्तुत गर्नु भएको छ। विधानमा धेरै चाहिँ असन्तुष्टिहरू छैन। विधानमा केही टेक्निकल कुराहरू मिलाउन बाँकी छ। यही अब नेतृत्व व्यवस्थापनको कुरा टुङ्गिसकेपछि अनि त्यही कुरा विधानमा लेखिने हो। त नेतृत्व व्यवस्थापनमा केही कुराहरू बाँकी रहेकोले त्यो विधान टुङ्गिएको अवस्था छैन। र घोषणापत्रको सन्दर्भमा चाहिँ त्यसको जो योभन्दा अगाडि जो तयार भएको स्थिति थियो त्यसमा अलिकति कम्युनिस्ट शब्दावलीहरू अलिकति बढी प्रयोग भएको भन्ने हाम्रो तर्फ चाहिँ अलिकति असन्तुष्टिहरू थियो। त्यसलाई चाहिँ त्यो चाहिँ फरक विचार थियो। त्यसलाई चाहिँ सम्बोधन गर्ने गरी कुरा अगाडि बढेको छ। त्यसलाई चाहिँ सम्बोधन गरेर अनि मधेस आन्दोलनको विषयमा पनि केही थप कुराहरू त्यसमा एड गरेर अनि अगाडि बढाउने भन्ने कुराहरू भएको थियो। त्यसअनुसार चाहिँ अहिले त्यो डकुमेन्टेसनको कामहरू भइरहेको छ। जस्तो कि तत्कालीन समाजवादीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने अडान राखेको भन्ने बुझिएको छ। तपाईँहरूले अहिलेको जुन हालको व्यवस्था छ संसदबाट निर्वाचित प्रधानमन्त्रीको व्यवस्थाको पक्षमा तपाईँहरू उभिनु भएको छ। यो कुरोलाई कसरी टुङ्ग्याउनुहुन्छ? अब यो विषयमा के भएको छ भने यहाँले शासकीय स्वरूपको कुरा गर्नुभयो। त
त शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी प्रमुख राख्ने कि अहिलेको वेस्ट मिनिस्टर मोडलबाटै जाने अथवा चाहिँ निर्वाचन प्रणालीमा हामी चाहिँ मिश्रित निर्वाचन प्रणाली स्वीकार गरेर हिँडिरहेका छौँ। उहाँहरू पनि मिश्रित निर्वाचन प्रणाली नै स्वीकार गर्नु भएको छ अहिलेलाई त। तर उहाँहरूको आगामी लक्ष्य के हो भने पूर्ण समानुपातिक निर्वाचन पद्धति हुनुपर्छ भन्ने कुरा। त हामीले यो शासकीय स्वरूप र निर्वाचन प्रणालीको बारेमा एकता महाधिवेशनबाट टुङ्ग्याउने गरी यो विषयलाई अहिलेलाई चाहिँ हामीले सहमति गरेका छौँ। भनेपछि यो कुरो टुङ्गिएको हो, खालि नेतृत्वमा छलफल चलिरहेको छ हो। अहिले नेतृत्व व्यवस्थापनकै कुरामा हामी केन्द्रित छौँ र त्यसमा चाहिँ म यहाँ मार्फत विश्वास दिलाउन चाहन्छु आम जनतालाई। त्यसमा सबै नेताहरू, हाम्रा आदरणीय नेताहरू जो हुनुहुन्छ, यता राजेन्द्र महतोजी हुनुहुन्छ, मोहन ठाकुरजी, उपेन्द्रजी, शरदजी, अनि बाबुरामजी, अशोकजी, सबै हाम्रा चाहिँ आदरणीय नेताहरू हुनुहुन्छ। उहाँ सबैको चाहिँ ससम्मान हामीले चाहिँ एडजस्टमेन्ट गरेर अगाडि बढ्ने प्रक्रियामा छौँ र नेतृत्व व्यवस्थापनमा उहाँ सबैलाई चाहिँ महत्त्वपूर्ण जिम्मेवारी दिएर नै हामी अगाडि बढ्ने प्रकारको प्रक्रियामा हामी लागेका छौँ। अब नि केशवजी, जसरी अब नेतृत्वमा केन्द्रीय नेतृत्वमै दाबी प्रस्तुत भइरहँदा त्यो कुराले अहिले गाँठो फुकेको छैन, अल्झिरहेको छ, छलफलमै हुनुहुन्छ तपाईँहरू। केन्द्रमै यसरी विवाद छ, प्रदेश जिल्ला हुँदै स्थानीय तहसम्म कसरी पार्टीको एकतालाई व्यवस्थापन गर्नुहुन्छ तपाईँहरू? होइन, मुख्य रूपमा अब केन्द्रमै विवाद हुने हो। केन्द्रमा कुरा मिलिसकेपछि अब जिल्ला र प्रदेशको सन्दर्भमा एउटा फर्मुला हुन्छ, एउटा फर्मुला हामी बनाउँछौँ, एउटा पद्धतिको हामी विकास गरौँला। त्यसमा विभिन्न मोडालिटीहरू छ। अब जस्तै यहाँलाई भनौँ, यस अगाडि हामीले चुनाव लड्यौँ त अब समानुपातिक मतको जो परिणाम हुन्छ त्यो मत परिणामको आधारमा जिल्ला प्रदेश यसलाई चाहिँ हामीले टुङ्ग्याउँछौँ। स्थानीय तहमा पनि त्यही आधारमा अगाडि बढ्छौँ र जहाँ हामी चुनाव लडेका छैनौँ त्यहाँ चाहिँ सङ्गठनको प्रभावको आधारमा चाहिँ समायोजन गरेर अगाडि बढ्छौँ। त तल्लो समितिहरूमा प्रदेश होस् चाहे जिल्ला होस् अथवा स्थानीय तहवाला समितिहरू, त्यसमा कुनै प्रकारको समस्याहरू त्यति हुँदैन। मुख्य रूपमा यो केन्द्रीय नेतृत्वको व्यवस्थापन हुन साथै तल चाहिँ एकदम स्मुथली हामी अगाडि बढाउँछौँ। त्यसको पद्धतिहरू हामीले विकास गरेका छौँ। अब केशवजी, सरसर्ती हामीले हेर्दाखेरि नि अहिले तत्कालीन वर्तमान जनता समाजवादी पार्टी जुन गठन भएको छ यसमा दुई धार देखिन्छ, एउटा डेमोक्रेटिक धार र अर्को कम्युनिस्ट धार। तत्कालीन विभिन्न कम्युनिस्ट पार्टीहरूबाट आउनुभएका, त्यहाँबाट विभाजित भएर छुट्टै दल गठन गर्नुभएका नेताहरू पनि हुनुहुन्छ केन्द्रीय तहमा। त्यसै गरी प्रजातान्त्रिक धारका केही पार्टीबाट आएर बनेका त्यो विचारधाराका व्यक्तिहरू पनि देखिन्छ। यसरी दुई धार रहँदाखेरि यो एकता फेरि अब दीर्घकालीन रूपमा टिक्छ भनेर हामीले कसरी विश्वास गर्ने? होइन, यस्तो छ, एउटा कुरा के बुझ्नु पर्यो भने अब त्यहाँ कम्युनिस्ट धार भन्ने छैन। उहाँहरू कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, उहाँहरूले कम्युनिस्ट धार त्याग गरेर, कम्युनिस्ट बाटो त्याग गरेर यो डेमोक्रेटिक बाटो अपनाइसक्नु भएको छ र उहाँहरू डेमोक्रेटिक भएपछि नै समाजवादी पार्टीमा उहाँहरू आउनु भएको हो। र अहिले हामीसँग मिल्दा उहाँहरू पनि एकदम डेमोक्रेट भएरै हामीसँग एकता गर्नु भएको छ। त्यसकारणले अब हिजोको दिनमा कसले कुन रूपमा काम गर्नुभयो त्योभन्दा नि अहिले महत्त्वपूर्ण विषय के हो भन्ने आजको दिनमा कि उहाँहरू सबै डेमोक्रेट भइसक्नु भएको छ र लोकतान्त्रिक विधि प्रक्रियाबाटै अगाडि बढ्न तत्पर हुनुहुन्छ। त्यसकारणले त्यो विचारधाराको सवालमा, दर्शनको सवालमा खासै कुनै विमति नहोला। खालि एउटा विषय के हो भन्ने अब साम्यवादी व्यवस्था र पुँजीवादी व्यवस्थाको बीचमा जो समाजवादी व्यवस्था हुन्छ त्यो समाजवादी व्यवस्थालाई अंगीकार गरेर अगाडि बढ्ने लोकतान्त्रिक समाजवाद जो डेमोक्रेटिक प्याटर्नको मूल धार छ त्यही धारलाई समातेर अगाडि बढ्ने मुलुकमा संहिता पनि आइसकेको छ। त्यसकारणले संघवादलाई पनि एक्सेप्ट गर्ने, गणतन्त्र आइसकेको हुनाले गणतन्त्रलाई पनि स्वीकार गरेर आइडियोलोजिकल रूपमा अगाडि बढ्ने कुरामा हाम्रो सहमति भइसकेको छ। त्यसकारण त्यहाँ यो साम्यवादी व्यवस्थाले हामीलाई कुनै प्रकारको असर गर्दैन। उहाँहरू सबै लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्न, डेमोक्रेट
भएर अगाडि बढिसक्नु भएको छ। शङ्का कहाँनिर छ नि झाजी, जसरी विभिन्न पार्टीबाट असन्तुष्ट हुँदै विभिन्न दलहरूमा फुटेर होइन फुटेर असन्तुष्टि भएर विभाजित भएर फेरि एकबद्ध हुनुभएको छ तपाईँहरू। यो असन्तुष्टि हुँदाहुँदै तपाईँहरू विभाजित हुनुभयो अनि फेरि एकताबद्ध हुँदाखेरि चाहिँ यो एकता लामो समयसम्म जान्छ कि जाँदैन भन्ने आशंका चाहिँ जनमानसमा छ के? यसबारेमा प्रश्न पार्नुहोस् न। होइन, यसमा आशंका यसकारण गर्नु पर्दैन। उहाँहरू जो पनि नेताहरू हुनुहुन्छ अहिले हाम्रो शीर्ष नेतृत्वहरू सबै आफ्नो पार्टीमा व्यवस्थित हुनुहुन्थ्यो र त्यहाँ चाहिँ उहाँहरू सम्मानजनक पदमा हुनुहुन्थ्यो सबै, चाहे बाबुरामजीको कुरा गरौँ, अशोक राईको कुरा गरौँ, मोहन ठाकुरको कुरा गरौँ, सरसिंह भण्डारीको कुरा गरौँ या उपेन्द्र यादवको कुरा गरौँ, उहाँहरू सबै पछिल्लो पार्टीमा जुन पार्टीहरूमा हुनुहुन्थ्यो त्यहाँ सन्तुष्ट हुनुहुन्थ्यो। तर पछिल्लो समयमा जब आफ्नो अधिकारको आफ्नो पहिचानको कुरा जब सुरु भयो, पहिचानको आन्दोलनको जब कुराहरू सुरु भयो, युग प्रारम्भ भयो, त्यतिखेर ती पार्टीहरूमा अपमानित महसुस गरेर अब यहाँबाट चाहिँ हामीले चाहिँ आफ्नो लागि केही गर्न नसकिने रहेछ भन्ने महसुस गरेरै उत्पीडितहरूको आवाज बलियो बनाउनलाई, विभेदमा पारिएकाहरूको उन्मुक्तिको निम्ति सबै चाहिँ योजनाबद्ध तरिकामा गोलबद्ध हुँदै अगाडि बढेको हो। अब सुरुवातको दौरमा के हुन्छ, अब सबै विभिन्न पार्टीबाट आएर हिजोसम्म कोही आफ्नो सिंगल पार्टी बनाएर चलाउनु भएको थिएन, अनि पार्टी बनाएर चलाउँदाखेरि केही पार्टीहरू विभाजन भयो, त्यो कार्यशैलीले विभाजन भयो। कुनै उद्देश्यमा कुनै मुद्दामा विचलित भएर भएको होइन, मुद्दा विभाजित भए पनि सबैको एउटै थियो, तर चाहिँ कार्यशैली नमिलेको। तपाईँले भन्नुभयो कोही कम्युनिस्टबाट आए, कोही डेमोक्रेट प्याटर्नबाट आए, त्यो सबै एक ठाउँमा आउँदाखेरि कोही राजावादी प्याटर्नबाट आए, सबै एक ठाउँमा जम्मा हुँदाखेरि कार्यशैली नमिलेपछि तात्कालीन समयमा यो पहिलो संविधान सभा ताका विभाजित भएको हो। तर दोस्रो संविधान सभाको चुनाव हुन बित्तिकै त्यसपछि फेरि चाहिँ यो जोडिने क्रम सुरु भयो, किनकि विचार र मुद्दा त सबैको एउटै थियो, विचारले सबैलाई जोड्दै जाने हो। अनि सबै एउटै एउटै हुँदै गएपछि हामी चाहिँ त्यसरी सबै एक हुँदै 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 एउटा शक्ति निर्माण गर्दै यहाँसम्म आएर आज चाहिँ एउटा हामीले राष्ट्रिय शक्ति निर्माण गरेका छौँ र यो मुलुकमा काङ्ग्रेस र नेकपालाई चाहिँ टक्कर दिन सक्ने खालको पुरै तराई, पहाड, हिमाल, मधेस सबैलाई प्रतिनिधित्व गर्ने खालको मुलुकमा रहेको जहाँ पनि विभेद छ, चाहे त्यो जुन समुदायमा होस्, मधेसी समुदायमा होस् अथवा गैर मधेसी समुदायमा होस्, पहाडमा समस्या होस्, हिमालमा समस्या होस्, तराई मधेसमा समस्या होस्, जहाँसुकै समस्या होस्, ती सबै समस्याको विरुद्धमा एकजुट भएर लड्नलाई र एउटा राष्ट्रिय मुक्ति आन्दोलनको वातावरण सिर्जना गर्नलाई र मुलुकमा रहेका जति पनि विभेद छ सबैलाई समाप्त पार्दै समानताको निम्ति यो मुलुकमा कसैले काखा पाखा महसुस नगरून्, सबै जनतालाई न्याय र समानताको अधिकारको निम्ति, बराबर हक अधिकारको निम्ति हामीले चाहिँ योजनाबद्ध तरिकामा यो शक्ति निर्माण गरेको हो। त्यसकारण हिजो चाहिँ विभिन्न पार्टी हुँदै टुक्रा भन्ने कुरा हुँदैन। अब सुरुवातको प्रारम्भिक दौरमा हुन्छ, बच्चा पनि जन्मिन साथ एकैचोटि जन्मिन बित्तिकै उठेर चाहिँ हिँड्न थाल्दैन, दौड्न थाल्दैन, धेरै टाइम लिन्छ। उसले उठ्नलाई कति टाइम लाग्छ, अनि हिँड्न थालिसकेपछि लड्छ, फेरि उठ्छ, फेरि लड्छ, फेरि उठ्छ, अनि बल्ल त्यो चरण प्रारम्भ हुन्छ। त हामीले पनि यो जो पार्टीहरू निर्माण गर्यौँ सुरुवातको दिनमा त्यो अब आइडिया थिएन, पार्टीहरू कसरी सञ्चालन हुन्छ थाहा थिएन, सुरुवातको दिनमा ती समस्याहरू भोग्नु पर्यो। तर दोस्रो संविधान सभापछि यहाँ पहिलो संविधान सभामा मात्रै त हामी विभाजन भयो, दोस्रो संविधान सभापछि यहाँलाई सर्वविदितै छ, सबै पार्टीहरू एकजुट हुँदै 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 जति पनि सारा शक्तिहरू थियो हामी चाहिँ एकत्रित भएर अगाडि बढेका छौँ। अझै पनि केही शक्तिहरू छन्, थरवटतिर शक्तिहरू छन्, लिम्बुवातिर छ, अनि खसानतिर छ, ती शक्तिहरूलाई पनि जनमुक्ति पार्टीहरू छ, ती सबै शक्तिहरूलाई पनि हामी समेट्दै अगाडि बढ्छौँ। अहिले यो कम्प्लिट भइसकेको स्थिति छैन। जस्तो यहाँले भन्नुभयो नि मुद्दामा विमति थिएन, कार्यशैलीमा विमति भएर असन्तुष्टि भएर विभाजित भएको भन्ने कुरा उल्लेख गर्नुभयो नि। त्यतिखेर मधेसी जनाधिकार फोरम जब सर्वप्रथम स्थापना भएको थियो त्यो बेलामा त्यहाँबाट फुटेर विभिन्न दलहरूमा विभाजित भएर तपाईँहरू अगाडि बढिरहनु भएको थियो र अहिले पछिल्लो समयको समाजवादी पार्टीमा पनि कार्यशैलीकै असन्तुष्टिले गर्दाखेरि तपाईँहरूको एकता भइराख्दाखेरि पनि केही सांसदहरूले फेरि अर्को पार्टी गठन गर्न लागेको भन्ने कुरा पनि आएको थियो। अब अहिलेको अवस्थामा जुन नयाँ पार्टी बनेको छ जनता समाजवादी पार्टी,
यो पार्टीको पनि त केन्द्रीय नेतृत्वमा तिनै नेताहरू छन् जो पहिला पनि थिए। उनीहरूकै कार्यशैलीले गर्दाखेरि असन्तुष्टि भएर दलहरू विभाजित भएका थिए। अब फेरि त्यो कार्यशैलीमा असन्तुष्टिको कुरालाई चाहिँ तपाईँहरूले कसरी अब परिमार्जन गर्दै लानुहुन्छ? अब असन्तुष्टिको चाहिँ सीमा हुँदैन। असन्तुष्टि विभिन्न खालको हुन्छ। जो जेन्युन असन्तुष्टिहरू छ, जो राजनीतिक असन्तुष्टिहरू हो, जो वैचारिक मतभिन्नताको कुराहरू हो, मिल्न सक्ने कुराहरूलाई मिलाएर सम्बोधन गरेर आफूमा पनि कुनै गल्तीहरू छ भने आत्मआलोचना गरेर दुवै पक्षमा भएको भुलचुकलाई चाहिँ सुधार गर्दै अगाडि बढ्ने प्रयत्न गर्ने हो। अब मानवको स्वभाव हुन्छ सबै। अब फेरि राजनीतिक भनेको सत्ता र शक्तिकै खेल हो अल्टिमेटली। त्यसकारणले त्यतातिर सबै साथीहरूको ध्यान केन्द्रित हुनुलाई अस्वाभाविक मान्न सकिँदैन। त्यसकारणले अब मिसन महत्त्वपूर्ण कुरा हुन्छ, विचार महत्त्वपूर्ण कुरा हुन्छ। वैचारिक रूपमा चाहिँ कन्भिन्स गरेरै अगाडि बढ्ने प्रयत्न हुन्छ। र यहाँले हेर्नुभयो अब बाहिर जुन प्रकारको एउटा पुरै देशै सरकारै लागेर जसरी पार्टी विभाजन गराउनतर्फ उन्मुख थियो, त्यो कुरालाई हामीले तत्कालै रोक्यो पनि, किनभने वैचारिक रूपमा विमति थिएन। केही कुरामा कार्यशैलीहरूमा फरक थियो। त्यो कार्यशैलीहरूलाई सुधार गरेर हामी अगाडि बढ्छौँ। केशवजी, अब ठ्याक्कै हामी अन्त्यमा छौँ। यो भनिदिनुहोस् कि कति दिनमा तपाईँहरूको यो नेतृत्व सम्बन्धी जुन अहिले असहमतिको कुरोहरू छ, दाबीको कुरो भइरहेको छ, कति दिनमा टुङ्गिन्छ र ठ्याक्कै जनता समाजवादीको एकल नेतृत्वमा सर्वसहमतिमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? कति दिनभित्रमा? अब दिन नै भन्ने स्थिति त हुँदैन, तर एउटा प्रावधान चाहिँ के छ भन्ने, हामीले दुईटै पार्टी एकता हुने घोषणा गरिसकेपछि निर्वाचन आयोगलाई हामीले जानकारी दियौँ। निर्वाचन आयोगलाई एकता गरेको जानकारी दिएको मितिदेखि 45 दिनभित्रमा दल दर्ताको निवेदन, एकीकरणको निवेदन चाहिँ दिनुपर्दो रहेछ निर्वाचन आयोगमा। आज 31 दिन भयो, 30 दिन आज भयो, 45 दिनभित्र चाहिँ जानुपर्ने प्रावधान छ। त्यसले यो निर्धारित समयभित्रै हामी यो काम प्रक्रियाहरू टुङ्ग्याउँछौँ। लगभग महन्त ठाकुरमै सहमति हुने अवस्था छ होइन त? अब यस्तो छ, तपाईँले मैले अघि पनि भने कि हाम्रो तर्फबाट त्यही प्रस्ताव हो, राजपाको तर्फबाट र उहाँहरूको तर्फबाट पनि एकजना अध्यक्ष राख्ने भनिएको छ। त्यसकारणले एकजना मात्रै खालि केन्द्रीय समितिको अध्यक्ष मात्रै भएर दर्तामा जाँदैन, अन्य समितिहरूको अध्यक्ष पनि दर्ता प्रक्रियामा जान्छ। त्यसकारण उताबाट अरू को आउँछन् सबै मिलाएर अगाडि बढ्ने हो। यता हामीले महन्त ठाकुरकै नेतृत्वमा पार्टी दर्ता गर्नुपर्छ भनेर निर्णय गरिसकेका छौँ। अन्त्यमा केशवजी, हाम्रो रेडियो मार्फत हामीलाई सुनिरहनु भएका र फेसबुक पेजमा पनि हामीलाई सुनिरहनु भएका श्रोतालाई के भन्न चाहनुहुन्छ? अब अहिले मुख्य रूपमा म चाहिँ हाम्रो पार्टीको तर्फबाट के आग्रह गर्न चाहन्छु भने, अहिले पुरै विश्व नै कोरोनाको महामारीको चपेटामा छ। यसको अहिलेसम्म पनि औषधिहरू पत्ता लागिसकेको अवस्था छैन। यसको चाहिँ रोकथाम भनेकै चाहिँ हामीले प्रिकसन चाहिँ सजगता अपनाउने नै हो। र त्यो भनेको सेल्फ क्वारेन्टाइनमा बस्ने हो, घरभित्रै बस्ने हो, बाहिर नजाने हो। सरकारले पनि जो घोषणा गरेको छ क्वारेन्टाइनमा बस्ने, लकडाउनको जो घोषणा गरेको छ, त्यो लकडाउनको नियमहरू पालना गरेर सबै आफ्नो घरमा बस्नुहोस्। यो दुःखको बेला हो, अलिकति दुःख सहेर भए पनि हामी चाहिँ अहिलेको यो महामारीबाट मुक्ति पाउनुपर्छ, किनभने यो मानव जीवनमाथि नै ठुलो सङ्कट आइपरेको छ। त्यसलाई हामी सबै मिलेर चाहिँ जुझ्नुपर्छ, लड्नुपर्छ, त्यसको सामना गर्नुपर्छ र दुःख धेरै दिनसम्म रहँदैन, त्यसको समाप्ति छिटै हुन्छ। हामी साहसका साथ, उमङ्गका साथ यो दुःखलाई परास्त गर्ने प्रतिबद्धता लिएर अगाडि बढौँ भन्ने नै सबैलाई आग्रह गर्न चाहन्छु। हस् केशवजी, यहाँको सवाल जवाफलाई दिनुभएको यो समयको लागि धेरै धेरै धन्यवाद। हस् त, यहाँलाई पनि धेरै धेरै। हजुर, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता तथा तत्कालीन राजपाका महासचिव केशव झा। उहाँसँगको पार्टी एकता सम्बन्धमा गरिएको सवाल जवाफको श्रृङ्खला सकिएको छ। भोलि फेरि उपस्थित हुनेछौँ। अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।